नमस्कार, म सीए उमेश भट्टराई विगत 11 वर्षदेखि प्राइम सीएसँग आबद्ध रहेको छु। प्राइम सीएले विगत 20 वर्षदेखि क्याप 1, क्याप 2 र क्याप 3 लेभलका क्लासहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा क्याप 1 मा अहिलेसम्मकै सबैभन्दा हाइएस्ट मार्क्स ल्याएर पास गर्नुहुने भाइ सम्पन्न सिल्वरलाई आजको कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् भाइ, तपाईँलाई हामी स्वागत गर्दछौँ। सबैभन्दा पहिले यो क्याप 1 को रिजल्ट आएपछि तपाईँलाई के गरी थाहा भयो? रिजल्ट आउने बेला त्यो ल्यापटपमा यसो फेसबुकतिर पनि हेरिरहेको थियो, त्यो दिन रिजल्ट आउँछ भन्ने थाहा थियो। अनि म टेलिग्रामको ग्रुपको नोटिफिकेसन आयो हाम्रो क्याप 1 डिस्कसन रुममा, अनि त्यो त्यहाँबाट ऱ्याङ्क लिस्ट हेर्दा सुरुमै मेरो नाम देख्यो। त्यसपछिबाट सबैभन्दा पहिले कसलाई सुनाउनु भयो? त्यसपछि मैले घरमा मम्मीले सुनेँ सुरुमा, त्यसको अनि अफिसमा ड्याडीले फोन गरेर सुनाएँ, अनि त्यसपछि त साथीहरूको पनि फोन आउनु थाल्यो, टाइम सिएबाट सरहरूको पनि फोन आउनु थाल्यो, सबैले बजाइदिन्थ्यो। तपाईँ एसएलसी दिने बित्तिकै सिए पढ्छु भन्ने सोचले म्यानेजमेन्ट जोइन गर्नुभएको थियो कि पछि म्यानेजमेन्ट जोइन गरेर पछि चाहिँ सिए पढ्ने सोच आयो? एसएलसी दिने बित्तिकै सिए पढ्छु भन्ने सोच त थिएन, तर मलाई सुरुदेखि नै अकाउन्ट्स, फाइनेन्स, कमर्स फिल्डमा इन्ट्रेस्ट थियो, त्यही अनि साइन्समा चाहिँ मलाई इन्ट्रेस्ट पनि थिएन, त्यही भएर मैले एसएलसी दिएपछि म्यानेजमेन्ट फिल्ड चोज गर्नु। म्यानेजमेन्ट फिल्ड चोज गर्नुभयो, 12 को एक्जाम दिनुभयो। अनि सिए नि चाहिँ कसरी पढ्ने तपाईँको सोच आयो? अरू पनि छन् म्यानेजमेन्टमा, बिबिए छदेखि लिएर अहिले त धेरै कोर्सहरू आएछन्, सिए कोर्सै चुज गर्ने चाहिँ के गरी त्यो चाहिँ आयो? 11-12 पढ्दै गर्दा मैले रिसर्चहरू पनि गर्थेँ, अब सबैको बारेमा बुझ्दा सबभन्दा धेरै नलेज चाहिँ सिएमै हुन्छ जस्तो लाग्यो। सिएमा चाहिँ अब एकदम विभिन्न सब्जेक्टको ज्ञान हुन्छ, सबभन्दा धेरै एक्सपोजर पनि के हुन्छ भनेर, अनि स्कोप पनि त्यही छ भनेर मैले सिए नै जोइन गरेँ। अब कुरा गरौँ सिए पढ्ने इन्स्टिच्युटको बारेमा। यति धेरै इन्स्टिच्युटहरू छन् अहिले बजारमा खुलेका, त्यसमा पनि प्राइम सिए नै चुज गर्नुको कारण के थियो होला? सिए पढ्ने भइसकेपछि मैले आफ्नो सिनियरहरूले पनि सोद्धै थिएँ कुन इन्स्टिच्युट राम्रो छ भनेर, अनि सबैले प्राइम सिए नै भन्नुहुन्थ्यो। र प्राइमको हिस्ट्री पनि एकदमै राम्रो छ, 2004 क्याप 1, क्याप 2 र क्याप 3 क्लासेस दिने एक मात्र इन्स्टिट्युसन प्राइम सिए नै भएर, अनि मैले प्राइम सिए नै जान्छु जस्तो लागेर यता आएको थिएँ काउन्सिलिङको लागि। अनि त्यहाँ काउन्सिलिङमा आएपछि सरहरूले पनि एकदम राम्ररी बुझाउनु भयो, सम्झाउनु भयो, यहाँको इन्भाइरोमेन्ट पनि एकदम राम्रो लाग्यो, त्यसपछि म प्राइममै पढ्छु भनेर डिसिजन। क्याप 1 पढ्ने सिलसिलामा तपाईँले 11-12 म्यानेजमेन्ट पढ्नु र क्याप 1 पढ्दाखेरि चाहिँ कति धेरै फरक पाउनुभयो, कति धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो कि त्यत्तिकै मेहनतले पुग्छ कि के थाहा पाउनुभयो, के फरक पाउनुभयो? 11-12 चाहिँ हाम्रो क्वेसनहरू पनि सबै फिक्स नै जस्तो हुन्छ, कुन कुन आउँछ भन्ने हुन्छ, यति यति पढेर गयो भने पुग्छ भन्ने हुन्छ, त्यसमा त्यो सेलेक्टिभली पनि पढ्न मिल्छ, र एक्जामको अगाडि मात्र पढे पनि 11-12 म्यानेजमेन्ट चाहिँ सजिलोसँग पास गर्न सकिन्छ। तर सिएमा चाहिँ अब क्वेसनहरू पनि धेरै ठ्याक्कै यही आउँछ भन्ने पनि हुँदैन, त्यही भएर त्यस्तो सेलेक्टिभली पढ्न मिल्दैन, सबै पढ्नुपर्छ, त्यही भएर 11-12 चाहिँ धेरै नै मिल्छ। क्याप 1 अब्जेक्टिभ र सब्जेक्टिभ दुई किसिमका क्वेसनहरू हुन्छन्, अब्जेक्टिभलाई कसरी तयारी गर्नुभएको थियो, सब्जेक्टिभलाई कसरी तयारी गर्नुभएको थियो? अब्जेक्टिभलाई चाहिँ एमसिक्यूहरू मैले हाम्रो प्राइमको बुकबाट प्र्याक्टिस गर्थेँ, यहाँ टन्नै क्वेसन्सहरू थियो त्यो प्र्याक्टिस गर्ने, अनि एकचोटि नमिलेको क्वेसन चाहिँ टिक लगाएर राख्थेँ, तिनीहरूले पछि फेरि गर्थेँ, अनि सब्जेक्टिभ चाहिँ अब लेखेरै प्र्याक्टिस गर्थेँ। अनि युनिट टेस्ट, एसएलसी टेस्ट, यसमा यसले गर्दा तपाईँलाई कतिको हेल्पफुल भयो? युनिट टेस्टहरूले गर्दा एकदमै हेल्पफुल भयो, मलाई एक्जाममा बस्दा कुनै पनि प्रेसर भएन, फाइनल एक्जाममा बस्दा, किनभने 3-4 स्कलरसिप टेस्ट, युनिट टेस्टहरू पहिल्यै दिइसकेको भएर त्यो एक्जाम इन्भाइरोमेन्टसँग चाहिँ म फेमिलियर भएँ। तपाईँले जुन एक्सपेक्टेसन लिएर प्राइम सेमा जोइन हुन आउनुभएको थियो त्यो एक्सपेक्टेसन फुलफिल भयो कि भएन? प्राइम सेले मेरो सबै एक्सपेक्टेसन फुलफिल गर्यो, यहाँको टिचरहरू पनि एकदमै एक्सपिरियन्स क्वालिफाइड हुनुहुन्थ्यो, उहाँहरूले सबै कन्टेन्ट राम्ररी बुझाउनु भयो, यहाँको इन्भाइरोमेन्ट एकदम स्टडी फ्रेन्डली थियो, र यहाँको भिडियो रेकर्डेड क्लासेसहरू पनि थियो, त्यसले गर्दा चाहिँ मलाई सबै एक्सपेक्टेसन मिट भयो। त्यो एक्सपेक्टेसन मिट भएको कारणले गर्दा क्याप 2 पनि तपाईँले प्राइम सिए नै जोइन गर्नुभयो। अब तपाईँलाई यसरी यति धेरै नम्बर ल्याएर पास हुनुभएको छ र तपाईँलाई चाहिँ सबै सिए स्टुडेन्टहरूले चाहिँ रोल मोडलको रूपमा मान्छन्, तपाईँलाई एउटा स्ट्यान्डर्ड मान्छन्, अब तपाईँले चाहिँ नयाँ स्टुडेन्टहरूलाई, नयाँ सिए पढ्न चाहनेहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ? नयाँ सिए पढ्न चाहने स्टुडेन्टहरूले चाहिँ म अब आफ्नो मन लगाएर पढ्न र डेडिकेटेड भएर पढ्न सल्लाह दिन्छु। एकचोटि जोइन गरिसकेपछि चाहिँ अब राम्ररी सुरुदेखि नै डे 1 पढ्यो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन, तर प्राइम सिए जोइन गर्यो भने उहाँहरूलाई झन् सजिलो पनि हुन्छ भनेर म सल्लाह दिन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा
सम्पन्न भाइलाई धेरै धेरै धन्यवाद। सम्पन्न भाइले क्याप टू लेभलमा 72.57% मार्क्स ल्याएर पास गरिसक्नु भएको छ। उहाँले अहिले आर्टिकलसिप गरिरहनु भएको छ। क्याप टू लेभलको फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्टमा 85 मार्क्स, जुन चाहिँ आइकेनको इतिहासमै सबैभन्दा धेरै नम्बर हो, र त्यो सब्जेक्ट मैले पढाउने भएको कारणले गर्दा मलाई पनि आज धेरै गौरवान्वित महसुस भइरहेको छ। र सम्पन्न भाइलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ।